हेलो एन्ड नमस्ते फ्रेन्ड्स, इट्स उत्सव हियर एन्ड वेलकम टु माई च्यानल। यो चाहिँ मेरो बिल्कुलै फर्स्ट भिडियो हो। केही बुझिएन, साथै कतै मिस्टेक छ र नेक्स्ट भिडियो यस्तो होस् भन्ने चाहनुहुन्छ भने तल कमेन्ट गर्न नबिर्सिनु होला। लाइक, सेयर र सब्सक्राइब पनि नबिर्से है। सर्टकट मेथडको 2 वे स्विच वायरिङ रिस्की भए पनि म्याक्सिमम युज भएको पाइएको हुँदा फर्स्ट भिडियो यसै टपिकमा बनाउन खोजेको छु। सो लेट्स गेट स्टार्टेड। 2 वे स्विच कनेक्सन धेरै जसो भर्याङहरुमा युज हुने भएर मैले यहाँ एउटा भर्याङको लेआउट राखेको छु र दुईटा 2 वे स्विच S1, S2 र एउटा ल्याम्प पनि राखेको छु। एसी सप्लाईको रूपमा फेज र न्युट्रल टर्मिनल देखाइएको छ। फेजलाई दुईटा मध्ये एउटा स्विचको बिचको टर्मिनलमा जोड्न पर्ने हुन्छ। यहाँ भने स्विच 2 को बिचको टर्मिनलमा फेज लाइन जोडिएको छ। अब न्युट्रललाई ल्याम्पको कुनै एउटा टर्मिनलमा जोड्न पर्ने हुन्छ। यति गरिसकेपछि हामीसँग स्विचको र ल्याम्पको गरेर 6 वटा टर्मिनल बाँकी हुन्छ। अब ल्याम्पको अर्को टर्मिनललाई स्विच 1 को बिचको टर्मिनलमा जोड्नु पर्ने हुन्छ। यहाँ जुन हामीले फेज लाइनलाई स्विच 2 को बिचको टर्मिनलमा जोडेको छौं भने त्यसले स्विच 1 को बिचको टर्मिनलमा जोडेर ल्याम्पको लाइन चाहिँ स्विच 2 को बिचको टर्मिनल जोड्दा पनि हुन्थ्यो। अब स्विच 1 को दुईटा र स्विच 2 को दुईटा टर्मिनल बाँकी रहेको छ, जुनलाई हामीले इन्टरकनेक्सन गर्नुपर्ने हुन्छ। हामीले स्विच 2 को माथिको टर्मिनललाई स्विच 1 को तलको टर्मिनलमा जोडेको छौं र अब स्विच 2 को तलको टर्मिनललाई स्विच 1 को माथिको टर्मिनलमा जोडेको छौं। यो पनि हामीले तल र माथि जता जोड्दा पनि फरक पर्दैन। अब हामी यसको सिमुलेसन रन गराएर कसरी काम गर्छ बुझौं। यो सर्किट हामीले अगाडिको डायग्राममा जसरी नै कनेक्ट गरेको छौं। यो हाम्रो भोल्टेज सोर्स रहेको छ, यो हाम्रो स्विच 1 रहेको छ, यो स्विच 2 र ल्याम्प 1 रहेको छ। यहाँ चाहिँ हाम्रो एसी भोल्टेज सोर्सको फेज र न्युट्रल देखाइएको छ। अहिले ल्याम्प अफ भइरहेको कन्डिसन छ। फर्स्टमा स्विच 1 लाई क्लिक गरेर हेरौँ, ल्याम्प 1 बलेको छ र स्विच 2 क्लिक गर्दाखेरि ल्याम्प निभेको छ। फेरि स्विच 2 क्लिक गर्दा बल्यो, स्विच 1 क्लिक गर्दा निभ्यो। अब हामी निभेको कन्डिसनमा सर्किट एनालाइसिस गरौँ। यो फेज लाइन जुन छ स्विच 2 हुँदै स्विच 1 सम्म गएर एन्डिङ भएको छ। त्यसैगरी न्युट्रल लाइन ल्याम्पसम्म पुगेको छ र त्यो रिटर्न भएर स्विच 1 हुँदै स्विच 2 सम्म गएर एन्डिङ भएको छ र हाम्रो सर्किट कतैबाट पनि कम्प्लिट भएको छैन। अब स्विच 1 बाट अन गरेर हेरौँ, हाम्रो फेज लाइन स्विच 2 बाट स्विच 1 हुँदै बल्बसम्म पुगेको छ र बल्बबाट न्युट्रलमा पुगेको छ। अब स्विच 2 लाई अफ गरेर हेरौँ, फेज लाइन स्विच 2 हुँदै स्विच 1 सम्म गएर एन्डिङ भएर बसिरहेछ। हाम्रो अघिको कन्डिसनमा फेज लाइन स्विच 2 मा गएर एन्डिङ भएको थियो भने अहिले स्विच 1 मा गएर एन्डिङ भएको छ। अब स्विच 1 लाई अन गरेर हेरौँ, फेज लाइन स्विच 2 बाट स्विच 1 हुँदै ल्याम्पसम्म पुगेको छ र ल्याम्पबाट न्युट्रलमा गएर सर्किट कम्प्लिट भएको छ। कुनै पनि अफ भएको कन्डिसनमा बल्बले फेज लाइन पाएको छैन, आइदर यो कन्डिसनमा अर यो कन्डिसनमा। भने ल्याम्प अन भएको कन्डिसनमा फेज र न्युट्रल दुईटै पाइरहेको छ। अब हामी अर्को मेथडमा जाउँ, जुन चाहिँ बिल्कुलै रङ मेथड हो तर वाइडली युज भएको पाइन्छ। अब यसमा हामीले दुईटा 2 वे स्विच र एउटा ल्याम्प फ्री राखिसकेको छौँ। यसको लागि चाहिँ खर्च जोगाउने हिसाबले दुईटा पावर सोर्स युज गरेर हुन्छ। तलको लागि तलैबाट पावर सोर्स दिन्छ भने माथिको लागि माथि नैबाट पावर सोर्स दिन्छ। त्यो गर्दाखेरि वायरमा चाहिँ बचत गर्न सकिन्छ। अब यसको लागि फेज न्युट्रल तल दुईटा छ भने माथि पनि दुईटा फेज न्युट्रल छ। हामीले प्रिभियस मेथडमा फेज लाइनलाई कुनै एउटा स्विचमा लगेर कन्ट्रोल गरिरहेका थियौँ। यसमा भने फेज र न्युट्रल दुईटै स्विचसम्म पुग्छ, ल्याम्पमा चाहिँ पुग्दैन। अब त्यो फेज र न्युट्रललाई चाहिँ स्विचले कन्ट्रोल गरेर ल्याम्पलाई चलाउने काम गर्छ। त्यसको लागि हामीले स्विच 1 को अगाडि फेज न्युट्रल राखेको छौँ, स्विच 2 को अगाडि फेज न्युट्रल राखेको छौँ। मानिलिउँ स्विच 1 को तल्लो टर्मिनलमा फेज जोड्यो भने माथिल्लो टर्मिनल न्युट्रल जोड्ने हो, बिचको टर्मिनल खाली राखेर। तल्लोमा फेज जोडे पनि जोड्नु, माथिमा फेज जोडे पनि जोड्नु, नो प्रब्लम। अब यसमा हामीले फेजलाई स्विच 1 को माथिल्लो टर्मिनलमा जोड्छौँ र न्युट्रललाई स्विच 1 को तल्लो टर्मिनलमा जोड्छौँ। लाइकवाइज स्विच 2 को पनि माथिल्लो टर्मिनलमा फेज र तल्लो टर्मिनलमा न्युट्रल जोड्छौँ। अब ल्याम्पको कुनै एउटा टर्मिनललाई स्विच 2 को मिडल टर्मिनल अथवा स्विच 1 को मिडल टर्मिनल जोड्न पर्ने हुन्छ र सेकेन्ड टर्मिनललाई बाँकी भएको स्विचको एउटा टर्मिनल जोड्न पर्ने हुन्छ। यसमा हामीले ल्याम्प 1 को सेकेन्ड टर्मिनललाई स्विच 1 को मिडल टर्मिनल जोडेको छ भने ल्याम्प 1 को फर्स्ट टर्मिनललाई स्विच 2 को मिडल टर्मिनलमा जोडेको छ। यो मेथडले काम कसरी गर्छ र यसलाई किन रङ मेथड भनिएको हो भन्ने कुरा नेक्स्ट सर्किट एनिमेसनबाट क्लियर हुन्छ।
यो सर्किट हाम्रो सेकेन्ड मेथड अनुसार कन्भर्ट गरिएको छ। यो चाहिँ भोल्टेज सोर्स रहेको छ, स्विच 1 यहाँ भयो र यहाँ स्विच 2 भयो, त्यसै गरी ल्याम्प अन यता छ। अहिले बत्ती अफ भएको कन्डिसन छ भने अब हामी अन गरेर हेरौँ। स्विच 1 लाई क्लिक गर्दाखेरि ल्याम्प 1 ग्लो गरेको छ र स्विच 2 लाई क्लिक गरेर हेरौँ ल्याम्प अफ भएको छ। फेरि स्विच 2 लाई क्लिक गरौँ अन, स्विच 1 लाई क्लिक गर्दा अफ। हामीले जताको स्विच क्लिक गर्दा पनि बत्ती कन्ट्रोल भइरहेछ, अन अफ भइरहेको छ। अब सर्किटलाई हामी अफ कन्डिसनमा एनालाइसिस गरौँ। फेज लाइन हाम्रो स्विच 2 सम्म गएर इन्डिङ भएको छ भने त्यही न्युट्रल लाइन स्विच 2 हुँदै ल्याम्प 1 सँग पुगेको छ। र अर्को कन्डिसनमा फेज लाइन स्विच 1 सँग पुगेको छ र न्युट्रल लाइन फेरि ल्याम्पसँग पुगेको छ। भनेपछि यो कन्डिसनमा ल्याम्पले दुवै टर्मिनलमा न्युट्रल पाइरहेको छ। अब स्विच 2 लाई क्लिक गरेर हेरौँ, फेज लाइन स्विच 2 हुँदै ल्याम्पसँग पुगेको छ, त्यसै गरी न्युट्रल लाइन स्विच 1 हुँदै ल्याम्पसँग पुगेको छ र सर्किट कम्प्लिट गरेको छ। र स्विच 1 को टर्मिनलमा फेज आएर इन्डिङ भइरहेछ भने स्विच 2 को टर्मिनलमा न्युट्रल आएर इन्डिङ भइरहेको छ। अब स्विच 1 बाट अफ गरेर हेरौँ, यो कन्डिसन अलिकति ध्यान दिनुपर्ने हुन्छ, किनभने जुन फेज लाइन छ हाम्रो स्विच 2 हुँदै ल्याम्पसँग पुगेको छ र त्यही फेज लाइन स्विच 1 हुँदै ल्याम्पसँग पुगेको छ। यो कन्डिसनमा ल्याम्पको दुईटै टर्मिनलले फेज लाइन पाएको छ, तर ल्याम्प भने बलेको छैन, किनभने दुईटै टर्मिनलमा फेज लाइन आउनाले सर्किट कम्प्लिट हुँदैन र बल्ब ग्लो गर्दैन। यो मेथड किन रङ मेथड हो भन्दाखेरि यो मेथडबाट वायरिङ गर्दाखेरि एउटै स्विचमा फेज र न्युट्रल एभाइलेबल हुन्छ, स्विच 1 मा पनि स्विच 2 मा पनि, र ल्याम्पमा पनि अफ भएको कन्डिसनमा पनि दुईटै टर्मिनलमा फेज पुगिरहेको हुन्छ। र यसरी दुवै टर्मिनलमा फेज परिरहेको बेलामा रिपेयर गर्नु पर्यो भने सक लाग्ने चान्सेस म्याक्सिमम हुन्छ। र स्विचको टर्मिनलमा पनि फेज र न्युट्रल दुईटै प्रेजेन्ट भएको हुनाले सक लाग्ने चान्सेस र सर्ट सर्किट हुने चान्सेस म्याक्सिमम हुन्छ। हामीले अघिको सेम सर्किटलाई डिसी सर्किट बनाएको छौँ। यसमा भोल्टेज सोर्स भने डिसी रहेको छ र एसीको सिम्बल यहाँ छैन। स्विच 1 सेम हो, स्विच 2 सेम हो र बल्बको ठाउँमा हामीले एलइडी राखेको छौँ। अब सर्किट एनालाइसिस गरौँ। भोल्टेज सोर्सको पोजिटिभ टर्मिनल स्विच 1 को अप्पर टर्मिनलमा गएर इन्डिङ भइरहेछ र त्यसै गरी अर्को पोजिटिभ टर्मिनल स्विच 2 को अप्पर टर्मिनलमा गएर इन्डिङ भइरहेछ। त्यसै गरी नेगेटिभ टर्मिनल स्विच 2 हुँदै एलइडीले पाएको छ र अर्को नेगेटिभ टर्मिनल पनि स्विच 1 हुँदै एलइडीले नै पाएको छ। अब स्विच 2 लाई क्लिक गरौँ, एलइडी 1 ग्लो गरेको छ, स्विच 1 लाई क्लिक गरौँ, एलइडी निभेको छ, स्विच 2 लाई फेरि क्लिक गरौँ, एलइडी बल्न पर्ने बलेको छैन, फेरि स्विच 1 लाई क्लिक गरौँ, अहिले पनि बलेको छैन, स्विच 1 लाई क्लिक गरौँ, छैन, फेरि छैन, स्विच 2 लाई क्लिक गरौँ, बल्ल बलेको छ। हामीले दुई तीनवटा प्याटर्न ट्राई गर्दाखेरि एउटा कन्डिसनमा मात्रै एलइडी ग्लो गरिरहेको छ। यस्तो किन भयो भने भोल्टेज सोर्सको पोजिटिभ लाइन जुन छ स्विच 2 हुँदै एलइडीको पोजिटिभ टर्मिनल पाएको छ र भोल्टेज सोर्सको नेगेटिभ लाइन S1 हुँदै एलइडीको नेगेटिभ टर्मिनलले पाएको छ। अब अर्को कन्डिसनमा S1 मा क्लिक गरेर S2 लाई फेरि क्लिक गरौँ, बत्ती बल्न पर्ने तर बलेको छैन। यो कन्डिसनमा के हुन्छ, पोजिटिभ लाइन हाम्रो स्विच 2 मा गएर इन्डिङ भएको छ र अर्को पोजिटिभ लाइन स्विच 1 हुँदै एलइडीको नेगेटिभ टर्मिनलमा गएको छ र एलइडीको पोजिटिभ टर्मिनल जुन छ स्विच 2 हुँदै नेगेटिभमा गएको छ। यसमा चाहिँ पोलारिटी डिफ्रेन्स भएको छ। भन्नुको मतलब के भने एलइडीको नेगेटिभ टर्मिनलले पोजिटिभ पायो र पोजिटिभले नेगेटिभ पायो र यस्तो केसमा एलइडी छ भने बल्दैन, मोटर छ भने उल्टो हुन्छ, फिलामेन्ट ल्याम्प छ भने मात्र बल्छ। अब यस्तो डिसी सिस्टमको वायरिङ खासै घरहरूमा युज हुँदैन, तैपनि किन देखाएको भन्नु होला। यो चाहिँ खासमा सर्किट एनालाइसिस गरेर बुझाउन सजिलो होस् भनेर पनि हो। र अर्को कन्डिसन भनेको कुनै पनि अफग्रिड एरिया जस्तै रुरल एरियाहरूमा मेन सप्लाई नपुगेको पनि हुनसक्छ, एसी सप्लाई नपुगेको पनि हुनसक्छ र त्यहाँ चाहिँ सोलरबाट ब्याट्री चार्ज गरेर 12 भोल्ट डिसी सप्लाईबाट नै काम चलाइरहेको पनि हुनसक्छ। र त्यस्तो केसमा पनि कुनै बेला 2 स्विचको कनेक्सन गर्नु पर्यो भने यो मेथड चाहिँ युजफुल हुँदैन। तर फर्स्ट मेथडबाट गरिएको वायरिङमा कुनै पनि केसमा प्रब्लम आउँदैन। ओके फ्रेन्ड्स, आजलाई यति नै, गुड बाई।